सञ्चारकर्मी साथीहरू, भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदका सबै सदस्यहरू, मुख्य सचिव लगायत सबै सचिवज्यूहरू र नेपाल सरकारको उच्च पदस्थ कर्मचारीहरूको संयुक्त भेलालाई विशेष सम्बोधन गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो टिम, मन्त्री, प्रधानमन्त्री, मन्त्री सहित सचिवहरूको यो टिम एउटा ऐतिहासिक अभिभारा पुरा गर्न जिम्मेवारी पाएको भाग्यशाली टिम भएको उल्लेख गर्दै अहिलेका राष्ट्रिय अभिभारालाई सम्पूर्ण ऊर्जासहित समयको एक एक पल, स्रोतको एक एक थोपा र आफ्नो ऊर्जाको, आफ्नो शक्तिको एक एक बुदा लगाएर पुरा गर्नको निम्ति विशेष निर्देशन गर्नुभएको छ। वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सन् 2030 हामीले पुरा गर्नुपर्ने लिगु विकास लक्ष्य हासिल गर्न र संविधानले उल्लेख गरेका मौलिक हक लगायतको समग्र पक्षको कार्यान्वयन गर्नको निम्ति केन्द्रित रहेको र त्यसलाई पुरा गर्न सामान्य रुटिन वर्कको हिसाबले होइन, असाधारण सक्रियताका साथ काम गर्न उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। भ्रष्टाचार कर्तव्यबाट च्युत हुने या पलायन हुने कुराहरू, अनियमितताहरू या जनताको सेवा गर्ने कुराबाट, विभिन्न बाहनाबाजीबाट विमुख हुने कुराहरू कदापि पनि स्वीकार्य नहुने कुरा र यो एउटा सामान्य अवस्था होइन, असामान्य हो र यो सरकार सामान्य सरकार होइन, असामान्य सरकार, असामान्य जिम्मेवारी बोकेको सरकार हो भन्ने कुरालाई हेक्का राखेर एकदम सेवाभावले समर्पित हुन उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। शान्ति सुरक्षा खलबल ल्याउने, मुलुकको अखण्डतामा आँच पुर्याउने कुनै पनि कामहरूलाई कडाइका साथ नियन्त्रण गर्न उहाँले सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ र यो सरकार सम्पूर्ण निष्ठाका साथ नेपाली जनताले गरेको जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्नको निम्ति केन्द्रित हुने विश्वास दिलाउँदै त्यो